हामी आजै यो बातचित अघि बढाउनेछौँ र एउटा तपाईँहरूले थाहा गर्नुभएको कुरालाई के भनेदेखिलाई धेरैजना मान्छेहरू इनफ्याक्ट युथ मात्रै होइन तर धेरैजना मान्छेहरू चाहिँ सेकुलर म्युजिकले चाहिँ पुरा एट्र्याक्ट भइरहेको छ, हुनसक्छ उनीहरूको भेरिएसन भएर हो या के हो। अनि मलाई एकदम मनमा लागेको कुरो नि अनि तपाईँलाई सोध्नुपर्ने कुरा चाहिँ के भनेदेखि के एउटा क्रिस्चियन बिङ एज अ क्रिस्चियन बिङ अ चाइल्ड अफ गड हामीले के सेकुलर म्युजिक सुन्नुपर्छ या त हुँदैन, यसको विषयमा तपाईँले अझै तपाईँले बताइदिनुहोस् न। यो दिनहरूमा हामी हेर्दै गर्दाखेरि चर्चहरूमा विभिन्न प्रकारको म्युजिकहरू पछि आइरहेको हामी देख्छौँ। चर्चहरू एकदमै चर्चको वर्सिप सर्भिसहरू हामीले हेर्दै गर्दा एकदमै रक टाइपमा भएर गइरहेको छ। जवानहरूले त्यही कुराहरू धेरै रुचाउँछ अनि यो सबै चाहिँ सेकुलर सङ्ग्सहरू सुनेर हाम्रो जीवनमा परेको एउटा प्रभाव हो वास्तवमा। अनि यो विषयमा मैले भन्नुपर्दाखेरि के एउटा क्रिस्चियनले सेकुलर सङ्ग्स सुन्नुहुन्छ या हुँदैन भन्ने विषयमा मैले भन्दै गर्दाखेरि म पर्सनल मेरो एक्सपिरियन्सलाई राख्न चाहन्छु। एक बिहानी म परमेश्वरको आराधना गर्दै थिएँ, म परमेश्वरको उपस्थितिमा भइरहेको थिएँ अनि जति मैले गीतहरू गाउँदै उहाँको आराधना गर्दै थिएँ अनि त्यो समयमा मैले भन्दै थिएँ प्रभु मलाई पनि त्यो आराधनाको त्यो नयाँ नयाँ गीतहरू मलाई पनि दिनुहोस्, त्यो कुराहरू मलाई पनि सिकाउनुहोस् भनेर मैले त्यो बिहानी परमेश्वरसँग प्रार्थना गर्दै आराधना गर्दै थिएँ अनि अचानक मेरो मनभित्रबाट एउटा कुरा एकदमै आउन थाल्यो। त्यो चाहिँ के थियो भनेर भन्दाखेरि तेरोमा भएको जति पनि सेकुलर सङ्ग्सहरू छ त्यसलाई चाहिँ तैँले डिलिट गर भनेर मलाई त्यो प्रकारको आवाज मेरो मनभित्रबाट आउन थाल्यो अनि मैले आराधना गर्दै थिएँ अनि घरिघरि त्यो शब्द मेरो मस्तिष्कमा आइरहेको थियो, मेरो मनभित्रबाट त्यो कुराहरू उत्पन्न भइरहेको थियो अनि जसै मैले त्यो कुरा जब मैले बारम्बार हुँदाखेरि मेरो मनमा उथल पुथल हुन थाल्यो अनि त्यसको बादमा मैले के गरेँ भनेर भन्दा मेरोमा भएको जति पनि सेकुलर सङ्ग्सहरू थियो, म एउटा म्युजिकलाई एकदमै मन पराउने व्यक्ति हो किनभने म एउटा म्युजिसियन भएको कारणले गर्दा एभ्री जर्नर्सहरू मलाई सुन्नु मनपर्छ, म सुन्ने गर्छु। अनि मैले त्यो समयमा के गरेँ भनेर भन्दाखेरि जसै मलाई त्यो आवाज आउन थाल्यो अनि मैले त्यति नै खेर मैले त्यो मेरोमा भएको जति पनि सेकुलर सङ्ग्सहरू छ त्यसलाई मैले टोटल्ली डिलिट गरेथेँ अनि जब मैले डिलिट गरेँ अनि त्यसको बादमा फेरि म आराधनामा बस्न थालेँ अनि जब मैले परमेश्वरको आराधना गर्दै थिएँ अनि त्यतिखेर फर द फर्स्ट टाइम एउटा आराधनाको गीत मबाट निस्किरहेको थियो, त्यो गीतको बोल चाहिँ के थियो भने हजारौँको भिडमा पनि आफ्नो दुलहीको आवाज सुन्ने भन्ने यो गीत प्रथमचोटि आराधनाको गीत त्यो समयमा बनिएको हो। ओके, त्यो तपाईँले भन्दै गरेको त्यो गीत फर्स्ट तपाईँले कम्पोज गर्नुभएको, अलिकति तपाईँले हाम्रो दर्शकहरूलाई सुनाइदिनु भयो भने चाहिँ राम्रो हुन्छ। हुन्छ, हामी यो गीत तपाईँको बिचमा गाउन लागिरहेका छौँ अनि चाँडै नै यो गीत हामी यो प्रोसेसमा चलिरहेको छ, तपाईँको समक्षमा पनि ल्याउन आँटिरहेका छौँ। हजारौँको भिडमा पनि आफ्नो दुलहीको आवाज सुन्ने निष्कलङ्क पवित्र त्यो प्रेम एउटा चुदुराको पाउँदै दिने हजारौँको भिडमा पनि दुलहीको आवाज सुन्ने निष्कलङ्क पवित्र त्यो प्रेम एउटा चुदुराको पाउँदै दिने तिम्रो
हृदय खोली आउँछु तिम्रो अघि पर्छु तिम्रो शरणमा म तिम्रो भरि अँगालो म तिम्रा दुलही एकदमै मिठो गीत रहेछ अनि शब्दहरू पनि एकदमै मन पऱ्यो मलाई आशा छ तपाईँहरूको यो गीतले धेरैको हृदयलाई स्पर्श गर्नेछ भनिकन आउनेवालाको लागि तपाईँलाई शुभकामना दिन चाहन्छु र यसको विषयमा चाहिँ तपाईँले अलिकति अघि बढाइदिनु मैले भन्दै थिएँ यो गीत मैले फर्स्ट टाइम मैले यो आराधनाको गीतलाई त्यो बिहानी मैले भेटाएको थिएँ अनि यो गीतलाई मैले लेखेँ अनि यो गीतलाई जब मैले चर्चहरूमा आफ्नै चर्चमा जब गाइरहेको थियो अनि धेरैजना मान्छेहरूले भन्यो कि एकदमै आशिषित रहेछ भाइ एकदमै मन पऱ्यो भनेर एकदमै राम्रो कमेन्ट्सहरू मैले भेटाइरहेको थिएँ अनि यो गीतसँग धेरैवटा मेरो जीवनको धेरैवटा कुराहरू पनि लुकेको छ अनि मैले भन्नु चाहेको चाहिँ वास्तवमा के हो भनेर भनेदेखि हामी एउटा बिङ क्रिस्चियन हामीले सेकुलर सङ्ग्स एउटा चर्चमा एउटा आराधना गर्ने भएपछि एउटा क्रिस्चियन म्युजिसियन भएपछि हामीले सेकुलर सङ्ग्सहरू नसुनेको चाहिँ एकदमै बेस्ट रहेछ भनेर चाहिँ मैले त्यो समय बुझिरहेको थिएँ किन भनेर भन्दाखेरि धेरैपल्ट यो सेकुलर सङ्ग्सहरू चाहिँ एउटा हाम्रो जीवनको लागि एउटा हिन्डरेन्स भएर बसिरहेको हुन्छ जसको कारणले गर्दाखेरि हामी एउटा ट्रु वर्सिपर भन्छ नि त्यो धेरैपल्ट हामीले हुन सक्दैन रहेछ बाइबलमा जब हामी हेर्छौँ भने रोमी 12 2 पनि प्रश्नसँगले लेखिदिएको छ कि हाम्रो चालचलन चाहिँ संसारको सँग मेल खानु हुँदैन हाम्रो चालचलन एकदमै डिफ्रेन्ट हुनुपर्छ हाम्रो सबै कुराहरू अनि धेरैपल्ट हामी सेकुलर सङ्ग सुन्छौँ अनि सेकुलर सङ्ग्स सुनेर त्यही अनुसारले नै हामी सङ्ग्सहरू धेरैपल्ट कम्पोज गर्ने गर्छौँ अनि त्यही प्रकारको सङ्ग्सहरू हाम्रो चर्चमा गाइरहेको हुन्छ अनि त्यो कुरा गर्दै गर्दाखेरि चाहिँ धेरैपल्ट हामी चर्चमा आराधना गर्ने एउटा आराधकहरूले धेरैपल्ट मानिसहरूलाई परमेश्वरको उपस्थितिमा लगेर जान सकिरहेको हुँदैन किन भनेर भन्दाखेरि हामीले सेकुलर वेमा नै सबै कुराहरू गरिरहेको हुन्छ अनि जब हामी पहिलो यूहन्नाको पुस्तक 2:15 पनि जब हामी हेर्छौँ भनेर हेर्दाखेरि त्यहाँ भनिएको छ कि तिमीहरूले संसारलाई प्रेम नगर र संसारमा भएको कुनै पनि थोकलाई तिमीहरूले माया नगर प्रेम नगर भन्ने कुराहरू त्यहाँनिर लेखिदिएको छ जसले संसारलाई प्रेम गर्छ उसको जीवनमा परमेश्वरको प्रेम माया भन्ने कुराहरू हुँदैन भनेर भनेको छ अनि यसै कारणले गर्दाखेरि म के भनेर भन्न चाहन्छु भनेर भन्दाखेरि एउटा चर्च चाहे त्यो गोस्पल सिङ्गर नै किन नहोस् चाहे चर्चमा आराधना गर्ने व्यक्ति नै किन नहोस् हामीले सेकुलर सङ्ग्स नसुनेकै एकदमै बेस्ट हो किनभने त्यो कुराले धेरैपल्ट हाम्रो जीवनमा बाधा दिइरहेको हुन्छ छोटकरीमा भए पनि धेरै कुरा म्युजिकको बारेमा बुझ्न सक्यो अनि यसलाई अझै हामी अघि बढाउनेछौँ अर्को एपिसोड 11 र यसको विषयमा अझै हामी डिपली बुझ्नेछौँ र मलाई आशा छ तपाईँहरूलाई यो फर्स्ट हाम्रो म्युजिकको विषयमा यो कन्टेन्ट एकदमै मनपर्छ अनि हामीलाई यो पनि आशा छ कि तपाईँले यो कुरालाई मन पराउनुहुनेछ र हामीले अझै पनि हाम्रो यो कोसिस रहेको छ कि हामीले यो किन गरिरहेको छौँ भनेदेखिलाई चाहिँ हाम्रो विश्वासीहरूलाई चाहिँ हाम्रो यो कन्टेन्टद्वारा चाहिँ हामी डाइरेक्टली नपुग्न सके पनि यो थ्रु डिजिटल प्लेटफर्म तपाईँहरूलाई केही सन्देश दिन कोसिस गरिरहेको छ त्यसले गर्दाखेरि हाम्रो च्यानललाई प्लिज तपाईँले सेयर गरिराखिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस् कमेन्ट गर्नुहोस् अनि हामीलाई इन्करेज गर्नुहोस् ताकि आउनेवाला दिनमा अझै तपाईँलाई यस्तो विभिन्न कुराहरू लिएर हामी उपस्थित हुन सकौँ।